नेपालगंज उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको जयसपुर खानेपानी योजना तथा सरसफाई उपभोक्ता समिति ओझेलमा परेको छ। २०६५ भदौ 3 गते सञ्चालनमा आएको यो योजना सम्बन्धित निकायको ध्यान नजाँदा ओझेलमा परेको हो। अब यो 2065 साल 5 महिना 3 गते बाट यो काम सुरु भएको। अब यो भन्दा अब 2065 साल हामी यसको सदस्य थिए। अब त्यो टाइममा 7 दलीय गभर्नमेन्ट थियो। अब 7 दलीय गभर्नमेन्टमा हामी पनि सदस्य थिए। अब त्यो टाइममा यो अलिअलि काम भयो। अब फेरि समिति चेन्ज भयो। समिति चेन्ज भएपछि अब 4-5-6 जना त्यसको अध्यक्ष भए। त्यो टाइममा यसको रेखदेख र यसमा दिलचस्पी उहाँहरूले हेराउनु भएन। यहाँ कम्तीमा 100 घरधुरी जति छन्, तिनीहरूले पानी उनीहरू पाउनै पाउँदैनन्। अब त्यो जेठ वैशाखको महिनामा पानी खानको लागि उनीहरू किनेर पानी खान्छन्, हामी पनि किनेरै पानी खान्छौँ र पकाउने पानी पनि किनेरै खानासाना पकाउँछौँ। हामी खानेपानी मन्त्रालयलाई या खानेपानी अफिसलाई त हामी दोष दिन सक्दैनौँ। त्यो हाम्रोमा क्षमता हुनु पर्यो यो गराउनको लागि। तर अब त्यो टाइमको अध्यक्षहरूले गराउन सकेनन्। अब अहिले 4 महिनादेखि हामी यसको निरन्तर काम सुरु गरेछौँ र कम्तीमा अहिले 150 घरधुरीलाई पानी हामी दिने व्यवस्था पनि भइसकेछ। हाम्रो यस्तो अधुरो कामलाई गरिदिनको लागि हामी बारम्बार प्रयास पनि गरिराखेछौँ। अब भन्न पनि भनिराखेछौँ सबै ठाउँ। अब उहाँहरूले गरिदिनुहुन्छ भने हाम्रो गर्वको कुरा हुन्छ। अब उम्मिद त उनीहरूसँग राख्नुपर्छ। हामी आफ्नो खल्तीबाट त गर्न सक्दैनौँ कि हामी आफ्नो खल्तीबाट गर्न सक्छौँ। यो त अब खानेपानी मन्त्रालयको या नेपाल सरकारको यो जिम्मेवारी हो। 4 कट्ठा क्षेत्रफलमा बनाइएको खानेपानी ट्याङ्की, भवन, बोरिङ लगायत अन्य सबै मिलाउँदा करिब 1 करोड भन्दा माथि खर्च भइसकेको यो योजनाबाट स्थानीयले लाभ लिन सकेका छैनन्। योजना आयो, उनीहरू खुसी भए, अब पानी खान पाउँछौँ। यहाँ कति बोरिङ, हामीले 10 बोरिङ गराइसक्यो, तपाईँ बालुवा भेटेन। अब यो खानेपानी जुन योजना छ, यो आइदियो भने झन् राम्रो हुन्छ। हामीलाई खानेपानी त भइहाल्छ, अरू आवश्यकता पनि पानीको पूर्ति भइहाल्छ। क्या सहयोग, नेपाल गभर्मेन्टको सहयोग भयो भने झन् राम्रो हुन्छ। यो 64 कुरा जुन ल्याउनु भयो नि, त्यो बेला यो आयोजना आएको र यो गाउँमा त्यति अवेरनेस नभएको र यो पानी ठिक हुन्न भने पनि हल्ला फैलायो। त्यो 7 दलको पनि कुरा थियो, त्यसमा पनि नमिलेको अशिक्षित कारणले चाहिँ यो अलिकति भएको। तत्काल यो रोड विभागले चाहिँ पहिला त्यो 2 लेन थियो, 4 लेन आउँदाखेरि जुन पाइप पहिला लगाएको थियो त्यो बनाउने क्रममा त्यो सडक विभागले नै भाँचिएको अवस्थाले गर्दा यो 10 वर्ष पछाडि भएको। शुद्धको विषयमा थाहा छैन, तर यो पानी आएपछि चाहिँ पक्कै 300 मिटर तलको पानी आएको हुनाले शुद्ध पानी हुन्छ भनेर सबैले बुझिरहेको छ। त्यस र पैसा बजेटको खाँचो भएको हुनाले पनि अलिअलि ढिलो भइरहेछ। पैसाको खाँचो हुन्थेन भने मेरो विचारमा 1 महिनाभित्रै यो भइहाल्थ्यो। यो 6 महिनादेखि त राजनीतिक द्वन्द्वै छ, होइन? अब सरकार बन्ला पछि अध्यक्षजीलाई ऊ गरेर प्रदेशबाट अथवा सङ्घबाट अथवा नगरपालिकाले ल्याएर पक्कै गर्नुहुन्छ भन्ने विश्वास राख्छ। छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान यस योजनाप्रति गए शुद्ध पिउने पानी सबैले पाउने विश्वास यस ठाउँका स्थानीयले लिएका छन्। यो चाहिँ अलिकति धेरै अगाडिदेखि सुरु भएको योजना, झन्डै झन्डै 2063-64 यसको सुरुवात भएको देखिन्छ। त्यसपछि यसमा निर्माण हुनुपर्ने करिब सबै संरचनाहरू निर्माण सम्पन्न भएका छन्। ओभरहेड ट्याङ्की बनेको छ, बााउन्ड्री वाल भएको छ, यहाँ चौकीदार भवनहरू बनेका छन्, 2 बोरिङहरू भएका छन्, ट्रान्सफर्मर जडान गरिएको छ। त्यसपछि पाइपलाइन जडान गर्ने क्रममा केही पाइपलाइनहरू काम गर्दा गर्दै यो चाहिँ जुन हाइवे छ,
हाम्रो बोर्डरमा जाने यो हाइवे विस्तारको क्रममा पाइपहरू नोक्सान हुन गएछन् र त्यसपछि अनि यो योजनाहरू चाहिँ बन्द भएको देखिन्छ। 78-79 देखि हामी चाहिँ यसलाई अगाडि बढाउनको लागि पानी सञ्चालन कसरी गर्न सकिन्छ भनेर निरन्तर लागिरहेछौँ र अहिले यसको बोरिङको सफा गर्ने काम सम्पन्न भएको छ, पानी चाहिँ राम्रै देखिएको छ। त्यसपछि हामीले पाइपलाइन विस्तारको क्रमलाई अगाडि बढाएका छौँ र सम्भवतः हामी यो आर्थिक वर्ष 79-80 करिब करिब वैशाखको हारिमा केही स्थानहरूमा पानी सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। अहिलेसम्म यसबाट कुनै पनि पानी सञ्चालनको प्रक्रिया अगाडि बढिसकेको छैन र आगामी दिनहरूमा यसलाई पानी सञ्चालनलाई तीव्र गतिमा पुर्याउने अपेक्षामा हामी छौँ। मैले भने बजेट को जुन निरन्तरता हुनुपर्ने अथवा पर्याप्त बजेट आउनुपर्ने, बजेट पनि पर्याप्त मात्रामा आइरहेको छैन। हामीलाई अहिले पनि हामीलाई 1 करोडभन्दा बढी पैसा चाहिँ चाहे आवश्यक पर्छ तर 11 लाख मात्रै आएको छ। त्यस कारणले यो खालको चाहिँ अवस्थाले गर्दाखेरि पनि यो योजनाहरू लथालिङ्ग हुँदै गएको हुन्। उपभोक्ताहरू स्वयंमा चाहिँ चासो चाहिँ हुँदैन, किन भन्दाखेरि अब यो तराई चाहिँ ठाउँ हो, तराई भूभागहरूमा ह्यान्डपम्पबाट पानी आइहाल्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यति इन्ट्रेस्ट हुँदैन। तथापि अहिलेको यो पछिल्लो पिरियडमा चाहिँ जो अध्यक्ष आउनु भएको छ उहाँ अत्यन्तै चाहिँ एउटा सक्रियताका साथ लाग्नु भएको छ कि यो क्षेत्रमा पानी जसरी पनि सञ्चालन गर्नुपर्छ, एउटा सहरी एरिया पनि हो र यहाँ पानीको अभाव छ, त्यस कारणले पानी सञ्चालन गर्नुपर्छ भनेर उहाँ निरन्तर खटिराख्नु भएको छ। करिब करिब हामी 6 महिनादेखि यो योजनामा चाहिँ निरन्तर लागिरहेको पनि छौँ र मलाई आशा छ कि अब हामी यो वर्ष चाहिँ केही हदसम्म सफल हुन्छौँ जस्तो लाग्छ।